नमस्कार, ब्लास्ट प्राइम स्टोरीजमा हार्दिक स्वागत छ। सुरु गरौँ प्राइम स्टोरीजका मुख्य प्रसंगहरूबाट। महोत्तरीको एनएमबी ब्याङ्कको शाखा कार्यालयमा लुटपाट, हतियारधारीले 38 लाख लुटेको प्रहरीको भनाई। धरानमा पहिचानका लागि युवा समिति गठन, 63 सदस्य समितिले प्रहरी दमनको प्रतिवाद गर्ने। मोरङको विराटनगरमा विषादी प्रयोग गरी पकाएका आँप छ्यापछ्याप्ती, बजेट बनाउने चटारोमा अनुगमन गर्न नभ्याएको जनप्रतिनिधिको भनाई। आगामी आर्थिक वर्षको बजेटले फुटबलमा विभेद गरेको फुटबल भेटरान्सहरूको भनाई। असमावेशिताको नीति विरुद्ध देशैभरि सङ्घर्ष गर्ने उद्घोष। र बजेट कार्यान्वयनमा ध्यान दिँदै पुँजीगत खर्च बढाउने मुख्य उद्देश्य र प्राथमिकता रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। ब्लास्ट प्राइम स्टोरीज अब विस्तारमा। महोत्तरीको एनएमबी ब्याङ्कको शाखा कार्यालयमा लुटपाट भएको छ। औरही गाउँपालिका 2 स्थित औरही बजारमा रहेको ब्याङ्कमा हतियारधारी समूहले लुटपाट गरेका छन्। 4 जनाको समूहमा आएका हतियारधारीले ब्याङ्कका कर्मचारीलाई त्रास देखाउँदै 38 लाख रुपियाँ लुटपाट गरेको महोत्तरी प्रहरीका प्रवक्ता डिएसपी दिलीप कुमार गिरीले बताएका छन्। मुख छोपेर पिस्तोलसहित आएका उनीहरू लुटपाटपछि फरार भएको प्रहरीले जनाएको छ। ब्याङ्कमा लुटपाट भएपछि ब्याङ्कको कारोबार बन्द छ। ब्याङ्कको सिसी क्यामेरामा कैद भएका लुटेराहरूको खोजी कार्य भइरहेको प्रहरीका प्रवक्ता डिएसपी गिरीले जानकारी दिएका छन्। धरानमा पहिचानका लागि युवा समिति गठन भएको छ। प्रदेश एक पुननामाकरण संयुक्त सङ्घर्ष समिति सुनसरी सचिवालयले कोशी प्रदेश नामाकरण विरुद्ध आन्दोलनमा युवालाई सहभागी गराउन पहिचानका लागि युवा समिति गठन गरेको हो। किरात राई यायोखाका राजु के राईको संयोजकतामा पहिचानका लागि युवा समिति गठन भएको छ। आन्दोलनलाई शान्तिपूर्वक व्यवस्थित गर्नुका साथै आन्दोलनमा हुने प्रहरी दमनको प्रतिवाद गर्नका लागि केन्द्रीय समितिको मातहतमा रहने गरी 63 सदस्य समिति गठन गरिएको सङ्घर्ष समितिका सुनसरी सचिवालय सदस्य तथा जनता समाजवादी पार्टी धरानका नगर अध्यक्ष ताजुब लिम्बुले जानकारी दिए। गठित पहिचानका लागि युवा समितिमा आयतराज थोप्रा, उद्धव लिम्बु र करुण राई 3 जना सहसंयोजक रहनेछन्। समितिको सचिवमा सागर सरगम चेमजोङ छन् भने डेभिड सुब्बा, उपार्जन राई, विनिता लिम्बु गरी 3 जना सहसचिव छन्। समितिको कोषाध्यक्षमा ज्ञान प्रसाद राई, प्रचार प्रसार विभागमा किरात राई, पत्रकार सङ्घ सुनसरी शाखालाई राखिएको छ। किरात राई यायोखाका केन्द्रीय महासचिव एवं पहिचानका लागि युवा परिचालन समितिका संयोजक भीम राईको उपस्थितिमा समिति गठन भएको हो। आन्दोलनले मुख्य उपलब्धि नलिउन्जेलका लागि आन्दोलनमा युवालाई सहभागी गराउँदै व्यवस्थित, अनुशासित र शान्तिपूर्ण आन्दोलन गर्ने बताइएको छ। आन्दोलनका समय बाहेक अन्य समयमा समितिले सामाजिक कार्यमा सहभागिता जनाउने बताइएको छ। मोरङको विराटनगर बजार क्षेत्रमा विषादी प्रयोग गरी पकाइएका आँप छ्यापछ्याप्ती रूपमा बिक्री वितरण भइरहेका छन्। सरकारवाला निकाले अनुगमन नगर्दा व्यापारी विषादी प्रयोग गरिएका आँप महँगोमा बिक्री गरेका छन्। नाफा कमाउन समयभन्दा पहिला नै आँप बजारमा बेच्न थालिएको छ। यसका लागि अत्यधिक विषादी प्रयोग गर्ने गरेको पाइएको छ। व्यापारीले पाक्नुभन्दा अघि नै रुखबाट आँप टिप्नेर विषादी प्रयोग गर्ने क्रम चलिरहेको छ। विषादी प्रयोग गरिएका आँप खाँदा स्वास्थ्यमा असर पर्ने जोखिम छ। भारतसितको खुल्ला सीमाका कारण व्यापारीले सस्तोमा काँचो आँप नेपाल भित्राउने गरेका छन्। काँचो आँप ल्याउने र कार्बाइडको प्रयोगबाट पकाइएका आँप बजारमा बेच्ने प्रवृत्ति मौलाएको हो। आँपमा विषादी प्रयोग गरिँदा छिटो पाके पनि यस्तो आँप खानु स्वास्थ्यका लागि हानिकारक हुने चिकित्सक बताउँछन्। विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा कार्की खाद्य पदार्थमा अनुमति बिना विषादी प्रयोग गरी बिक्री वितरण गर्न नपाइने बताउँछिन्। बजेट निर्माणको चटारोका कारण बजार क्षेत्रमा नियमित अनुगमन गर्न नसकिएको उनको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट कार्यान्वयनमा ध्यान दिँदै पुँजीगत खर्च बढाउने मुख्य उद्देश्य र प्राथमिकताका साथ बजेट ल्याइएको बताएका छन्। आगामी आर्थिक वर्ष 2080-81 बजेटका सम्बन्धमा आज अर्थ मन्त्रालयमा आयोजित पत्रकार भेटघाटमा अर्थमन्त्री डाक्टर महतले पुँजीगत खर्च बढाउने र सार्वजनिक खर्च नियन्त्रण गर्ने स्पष्ट मार्गचित्रसहित वार्षिक बजेट ल्याइएको दावी गरेका छन्। अनिवार्य दायित्वका साधारण खर्च र सामाजिक सुरक्षाको दायित्वलाई कम गर्न नसकिने उनको भनाइ छ। वित्तीय हस्तान्तरणमा जाने रकम चालु शीर्षकमा जाने भएकाले पुँजीगत बजेटको वास्तविक
आकार बढी हुने अर्थमन्त्री महतको भनाइ छ। यसैगरी सांसद विकास कोष बिउताएको नभएर नयाँ अवधारणाबाट लिइएको अर्थमन्त्री महतले बताएका छन्। जनताको माग कुन क्षेत्रमा छ भनेर सम्बन्धित निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदलाई थाहा हुने र त्यस्ता आयोजनाको अनुगमनमा उनीहरू संलग्न हुने भएकाले झन प्रभावकारी हुने अर्थमन्त्री डाक्टर महतको भनाइ छ। सरकारले आर्थिक विधेयक मार्फत राजस्व नीतिमा पनि व्यापक सुधार गरेको उनले बताए। राजस्व नीति तर्जुमा गर्दा कुनै व्यक्ति र व्यावसायिक समूहलाई फाइदा पुग्ने गरी नभएको समेत अर्थमन्त्री महतले दावी गरेका छन्। फुटबलको क्षेत्रमा सरकारले बजेट नछुट्याउँदा फुटबल भेटप्रान्सहरू भड्किएका छन्। कोशी प्रदेश फुटबल संघका नवनिर्वाचित अध्यक्ष किशोर राईले अपमानित महसुस गरेको बताएका छन्। बजेट विनियोजनमा भएको विभेद र असमावेशिताका लागि देशभरि सङ्घर्ष गर्ने र फुटबल क्षेत्रको समग्र न्यायका लागि पहल कदमी गर्ने अखिल नेपाल फुटबल संघका केन्द्रीय वरिष्ठ मानार्थ उपाध्यक्ष समेत रहेका राईले उद्घोष गरेका छन्। धरानस्थित पत्रकार महासंघ सुनसरीको हलमा आयोजित पत्रकार सम्मेलनमा नवनिर्वाचित अध्यक्ष राईले सरकारी बजेटमा सातै प्रदेशमा खेलकुदका लागि नीति निर्माण र दूरदर्शिता स्पष्ट आउनुपर्ने अपेक्षा गरिएकामा त्यस्तो हुन नसकेको आक्रोश पोखे। सरकारले फुटबललाई सम्बोधन गर्न नसकेको उल्लेख गर्दै अध्यक्ष राईले एकदमै दुखी भएको प्रतिक्रिया दिए। उनले सरकारसँग बजेटमा पुनर्विचार गर्नुपर्ने र फुटबलको क्षेत्रमा सातै प्रदेशमा आवश्यक बजेट विनियोजन गर्नुपर्ने माग राखे। बराह क्षेत्र नगरपालिका वडा नम्बर एकले किशोरी लक्षित कम्प्युटर प्रशिक्षण सुरु गरेको छ। कम्प्युटर प्रशिक्षणमा वडाका 43 जना किशोरी सहभागी भएको वडाध्यक्ष किशन थापाले जानकारी दिए। सहभागीले कम्प्युटरको आधारभूत प्रशिक्षण प्राप्त गर्नेछन्। एक महिने प्रशिक्षण जेठ 7 गतेदेखि सुरु भएर असार 7 गतेसम्म चल्ने वडा सचिव लक्ष्मण पौडेलले जानकारी दिए। वडा कार्यालयको भवनमा जारी प्रशिक्षणमा सहभागीलाई सैद्धान्तिक र प्रयोगत्मक ज्ञान दिइने सचिव पौडेलले बताए। वडाबाट विनियोजित 2 लाख रुपियाँको बजेटमा प्रशिक्षण सञ्चालन गरिएको हो। अवस्था अहिलेलाई ब्लास्ट प्राइम स्टोरीज यति नै। अर्को बुलेटिनमा पुनः आउने नै छौँ। नमस्कार।